दर्शक वृन्द नमस्कार दर्शक वृन्द आज मिति दुई हजार अस्सी वैशाख दस गतेको दिन काठमाडौँ महानगरपालिकाले करारमा नगर प्रहरी जवान नियुक्ति सम्बन्धी सूचना निकालेको छ अर्थार्थ करारमा नगर प्रहरी जवानको नियुक्तिको लागि विज्ञापन खुलाएको छ हजुर तपाईँहरू आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला यहाँ लेखेको छ काठमाडौँ महानगरपालिकाले करार सेवामा सहीजना नगर प्रहरी जवान देव मोजिम योग्यताका कदमका आधारमा करार सेवामा पदपूर्ति गर्ने भएको हुनाले यो सूचना प्रकाशन भएको मितिले सात दिनभित्र काठमाडौँ महानगरपालिकाका प्रशासन विभागमा निवेदन दिन हुन आह्वान गरिन्छ तल अझै के हेर्न सक्नुहुन्छ भने नेपाल प्रहरी जवान भर्ना सम्बन्धमा मिति दुई हजार उनासी चैत्र सत्र गते चानम नेपाल प्रहरी स सशस्त्र प्रहरी बल यो चानम भनेको चला चलानी नम्बर र नेप्रा भनेको नेपाल प्रहरी स बल भनेको सशस्त्र प्रहरी बल सात सय उनचालिसको गृह मन्त्रालय मार्फत प्राप्त वैकल्पिक सूचीमा रहेका नामहरूमध्ये यो सूचना प्रकाशित भएको मितिले सात दिनभित्र प्राप्त हुन आएका निवेदनहरूबाट सूचीमा उल्लेखित योग्यता क्रमका आधारमा करारमा निम्नअनुसारको सङ्ख्यामा नियुक्ति गरिनेछ साथै उल्लेखित सूची काठमाडौँ महानगरपालिकाको वेबसाइट काठमाडौँ डट जिओभी डट एनपीको डाउनलोड अन्तर्गतको प्रकाशनमा वैकल्पिक सूची शीर्षकमा रहेको समेत जानकारी गराइन्छ अथर तपाईँहरू नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको वैकल्पिक सूचीमा पढ्नु भएको साथीहरूले यसमा निवेदन दिन सक्नुहुन्छ अब त्यो सूचीमा को कसको नाम छ भनेर यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने काठमाडौँ महानगरपालिकाको वेबसाइट काठमाडौँ डट जिओभी डट एनपीमा गएर हेर्न सक्नुहुन्छ यदि तपाईँहरूले त्यो हेर्न सकिराख्नु भएको छैन होला भने तपाईँहरू यो हाम्रो डिएन तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् हामी यस भिडियोपछि त्यो भि वी, त्यसको भिडियो कसरी डाउनलोड गर्ने कसरी हेर्ने भनेर अर्को भिडियो बनाएर तपाईँहरू माझ पुर्याउनेछौँ तल तपाईँहरूले हेर्न सकिराख्नु भएको छ होला यहाँ के छ भन्दाखेरि खुल्ला समय बेसी विवरण नेपाल तर्फको सूचीबाट र त्यस्तै सशस्त्र तर्फको सूचीबाट त्यस्तै अब यहाँ कैफियत पनि के दिएको छ भन्दाखेरि हेर्न सक्नुहुन्छ यहीमा खुल्ला नेपाल तर्फबाट तर्फको तैतिस जवान र सशस्त्र प्रहरी तर्फको सूचीबाट सत्ताइस जवान र कैफियतमा के गर्न सक्नुहुन्छ भने प्राप्त सूचीको योग्यता क्रमको आधारमा करार नियुक्ति दिने अर्थात् तपाईँहरूले करारको लागि नियुक्ति दिनेछ त्यस्तै महिला नेपाल प्रहरी प्रहरीतर्फबाट सत्रजना र सशस्त्र प्रहरी तर्फको तर्फ सूचीबाट अब जिरो छ त्यस्तै आदिवासी जनजाति नेपाल प्रहरी प्रायतर्फको सूचीबाट जना मधेसी जना दलित जना अल्पसंख्यक अल्पसङ्ख्या जना भनेर रहेको छ त्यस्तै यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो विज्ञापनको लागि तपाईँहरूले के के लगाउनुपर्छ के के विवरणहरू लगाउनुपर्छ के के कागजातहरू लगाउनु पर्ने छ भने यहाँ लेखेको छ सूचीमा उल्लेखित दर्ता नम्बर खुलेको निवेदन सूचीमा उल्लेखित दर्ता नम्बर खुलेको निवेदन अर्थात् जस जसको नाम त्यसमा छ उस उसले मात्रै यसमा निवेदन दिन पाउँछ त्यस्तै नागरिकताको प्रमाणपत्र बुझ्नुभयो साथीहरू यदि अझ तपाईँहरूले बुझ्नुभएको छैन भने हामीलाई कमेन्ट गर्नुहोस् हामी फेरिबाट तपाईँहरूले बुझाउने प्रयास गर्नेछौँ र त्यो सूचीमा को कसको नाम छ भन्नेबारे यदि तपाईँहरूले जान्न चाहनुहुन्छ भने यसको डिस्क्रिप्सनमा म भिडियो लिंक हाल हालिदिनेछु अनि त्यसपछि त्यहाँहरू तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ आह्वान त्यसो भए साथीहरू आजलाई यति मात्रै म मा बिदा लिन चाहन्छु अर्को भिडियो म फेरी भेटौँला हस्त धन्यवाद